जय मसीह येशूको जयोस् तपाईँ सबैको भलो होस्। मत्ती छ अध्यायको 13 येशू प्रभुले यसरी भन्नुभयो, प्रार्थना गर्दाखेरि हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस् भनेर पनि प्रार्थना गर भन्नुभयो। अगाडि माथि धेरै कुराहरू उहाँले भन्नुभयो, तर अन्तमा उहाँले के पनि भन्नुभयो, परीक्षामा पर्न नदिनुहोस्। किनभने हामीलाई दैनिक जीवनमा परीक्षाहरू आउने गर्छन्। आदमलाई परीक्षा आयो, उनीहरू गिरे, बगैँचाबाट पतन हुनु पर्यो। त्यसपछि कोइनलाई परीक्षा आयो, ती पनि पतन भए। सिमसोनलाई परीक्षा आयो, दाउदलाई परीक्षा आयो, येशूका आफ्नै चेला यहुदा इस्करियोतलाई परीक्षा आयो अनि तिनीहरू पतन भए। अरू कतिजना धेरैलाई परीक्षा आयो, योसेफलाई आयो तर योसेफ विजय भए। अनि अरू विभिन्न व्यक्ति कतिलाई आयो तर कतिजना विजय भए, कतिजना गिरे। होइन, हननिया र सफिरालाई पनि आयो, गेहेजीलाई आयो, कतिलाई पैसाको लोभ आयो, कतिलाई चाहिँ स्त्रीको लोभमा आयो, कतिलाई चाहिँ घमण्ड, कतिलाई चाहिँ इजरायली अरू जातिहरूलाई के आयो, तपाईँको गनगनको कुराहरू, असन्तुष्टिको कुराहरू, कुरा काट्ने, खुट्टा तान्ने, विभिन्न अगुवाको विरुद्धमा बोल्ने, विभिन्न किसिमका परीक्षा, किसिम किसिमका परीक्षा धेरै मान्छेमाथि आए। धेरै कोही पतन भए, कोही विजय भए। अनि येशूले यहाँ भन्दै हुनुहुन्छ, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्। अनि हामीलाई पनि विभिन्न दैनिक जीवनमा परीक्षाहरू आउने गर्छन्। त्यस कारणले हामीलाई परीक्षामा बाटो जोगाउनुहोस् पिता, मलाई हरेक किसिमका बाधाहरू, परीक्षाहरूबाट, शैतानको बन्धनबाट, सबै किसिमका चाहिँ अवरोधबाट मलाई जोगाउनुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। प्रभु मलाई थाम्नुहोस्, म आफ्नो बलमा भर पर्न सक्दिनँ, म तपाईँमा भर पर्छु, म तपाईँको खुबीमा भर पर्छु, तपाईँले मलाई अनुग्रह गर्नुहोस्, मलाई दिनदिन तपाईँको बुद्धि, खुबी, क्षमता मलाई दिनुहोस्, मलाई परीक्षाबाट जोगाउनुहोस् भनेर भन्नु। त्यस कारणले तपाईँ पनि विभिन्न परीक्षाहरू आउलान्, तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो नेगेटिभ सोचहरू आइराखेको छ कि, त्यसलाई हटाएर वचनले रिप्लेस गर्नुहोस्। वचनभन्दा विरुद्ध नजानुहोस्। कति राम्रो अदनको बगैँचामा बसेको आदम र हब्बाको जीवन थियो नि प्रियहरू। अनि जब उनीहरू परीक्षामा परे, उनीहरू गिरे, अनि त्यो सबै आशिष गुम्यो। तपाईँको लागि यद्यपि परमेश्वरले सुन्दर योजना बनाउनु भएको भए तापनि, आमाको गर्भमा रच्नु भएको भए तापनि, तपाईँलाई औँठा छाप मिल्दैन, सोच मिल्दैन, तपाईँलाई युनिक मास्टरपिस भए तापनि, तपाईँ उहाँको आँखाको नानी भए तापनि, तपाईँ चाहिँ के गर्नुपर्ने हुन्छ, यदि परीक्षाबाट जोगिनु भएन, बाधाहरूबाट, पापबाट, डेभललाई मौका नदेऊ भन्छ, यी कुराहरूबाट जोगिनु भएन भने के गर्ने प्रियहरू, सबै खत्तम भएर जान्छ। परमेश्वरले धेरै ठुलो, धेरै राम्रो, धेरै उन्नतिमय, लामो आयु दिने भन्छ 91:16 अनुसार, 29:11 अनुसार, एकदम उन्नतिमय, शान्तिले भर्ने, आनन्दले भर्ने, सालोम, कम्प्लिट ब्लेसिङ, नथिङ मिसिङ, नथिङ ब्रोकन, सबै स्वर्गका आशिष, एफिसी 1:3, 2 पत्रुस 1:3-4 अनुसार धेरै आशिष दिने योजनाहरू परमेश्वरले तपाईँको निम्ति बनाए तापनि, यदि तपाईँले त्यो पुरा गर्नलाई आफ्नो विश्वास अगाडि बढाउनु पर्यो, परीक्षाबाट जोगिनु पर्यो, अनागिकारिताबाट जोगिनु पर्यो, पापबाट जोगिनु पर्यो, डियावलसलाई मौका दिनु भएन, डियावलसलाई कुल्चिनु पर्यो। किनभने कलसी 2:14 हुन्छ, त्यो हारेको छ, त्यो निशस्त्र भएको छ, तर तपाईँ विजेता हुनुभएको छ, रोमी 8:37 अनुसार। त्यस कारणले हरेक किसिमका परीक्षाबाट, गिरावटबाट, बाधाहरूबाट जोगिनुहोस्। हालेलुया, तपाईँ जोगिनुहोस्, किनभने हरेकलाई परीक्षामा पार्ने विभिन्न बाधाहरू आइरहन्छ। त्यसरी वचनसँग नजिकनुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुको अनुग्रह माग्नुहोस्, परमेश्वरसँग घनिष्ठ हुनुहोस्, अनि दिनदिनै भन्नुहोस्, येशूले सिकाउनु भएको प्रार्थना गर्नुहोस्, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको नाउँ मद्वारा झन् पवित्र होस्, महिमित होस्, फल फल्ने काम होस्, बेजेत नहोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै पृथ्वीमा पुरा होस्, हामीलाई दैनिक भोजन दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले अपराधीलाई क्षमा गरेका छौँ, अनि त्यसपछि परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट
छुटाउनुहोस् किनभने राज्य प्राकर्म सदा महिमा हो। अनि अर्को छ तल्लो खण्डले भन्छ तर दुष्टबाट छुटाउनुहोस्। जति पनि यहाँ बाधाहरू आउँछ दुष्ट इन्भल्भमेन्ट चाहिँ हेरिराखेको हुन्छ कसलाई खाऊँ होइन पहिलो पत्रुस 5:8 हुन्छ कसलाई खाऊँ कसलाई मारिहालौँ कसलाई चाहिँ भनाइहालौँ कसलाई दूषित बनाऊ भनेर त्यो गर्जने सिंह चाहिँ खोजी हिँड्छ तर विश्वासमा दरिलो भएर त्यसको विरोध गर। याकुब 4:7 भन्छ नि पहिला आफैलाई परमेश्वरको अधीनमा राख अनि दियावलसको विरोध गर त्यो तिमीहरूबाट भाग्नेछ। आफ्नो चालचलन ठिक गर आफ्नो पवित्र जीवनमा अगाडि बढ अनि दियावलसको विरोध गर त्यो चाहिँ भाग्नेछ त्यो भाग्नै पर्छ त्यो हारेको छ त्यो त्यो हार्नै पर्छ। त्यस कारणले परीक्षा त्यसलाई दियावलसलाई मौका नदिउँ एफिसी 4:4 पापलाई मौका नदिउँ अनज्ञकारितालाई मौका नदिउँ अनि हामी चाहिँ विजयको जीवन बिताउँ छोटो 2 दिनको जीवन शान्ति आनन्द आशिषमा बिताउनुहोस्। हरुवा चिन्ता डोर डर बन्धन श्राप बोकेर नहिँड्नुहोस् आशिष बोकेर हिँड्नुहोस्। म्यान यसुको जय होस् तपाईँ सबैको भलो होस्। प्रभुले तपाईँलाई हरेक परीक्षाबाट जोगाउनु भएको होस् विजयको जीवन आशिषित जीवन फलवन्त जीवन जिउनलाई उहाँले सहायता गर्नुभएको होस्। धन्यवाद यसुको जय होस् तपाईँको भलो होस्। धन्यवाद जय मसीह।